सञ्चालनमा आयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। अंग्रेजी वर्ष सन् 2023 सुरु। अन्तर्राष्ट्रिय पोशाक तथा टोपी दिवस भव्य रूपमा मनाइयो। सन् 2023 ले बिथोलिएको राजनीतिलाई अगाडि बढाउने ओलीको विश्वास। समृद्धिको लागि सामूहिक कार्य गर्न प्रधानमन्त्री प्रचण्डको आह्वान। मध्यपहाडी लोकमार्ग र उत्तर दक्षिण करिडोर आफूले प्रस्तावित गरेको परियोजना भएको प्रधानमन्त्री दाहालको भनाई। अबको राजनीति वामपन्थी र गैर वामपन्थी दुई ध्रुवमा बाँडिन सक्छ। विश्व प्रकाश शर्मा। पुसको ठण्डीमा दुर्गेशले तताए चनौटा। मेयरले फैलाए ढुङ्गा हानेको हल्ला। हात्तीको आक्रमणले श्रीमतीको मृत्यु, श्रीमान गम्भीर घाइते। मकवानपुरमा पिकअप दुर्घटना हुँदा एकको मृत्यु, 9 जना घाइते। चिसोले जुम्लाको जनजीवन प्रभावित। अस्पतालमा बिरामीको चाप बढ्दै। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज पुस 17 गते आइतबार। यसैगरी आजदेखि अंग्रेजी नयाँ वर्ष सन् 2023 पनि सुरु भएको छ। सँगसँगै अन्तर्राष्ट्रिय पोशाक तथा टोपी दिवस पनि भव्य रूपमा मनाइएको छ। सँगै विभिन्न नेताहरूको भनाई, राजनीतिक खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आजबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि जानकारी दिनेछौँ। साँझ 6 बजेसम्म के कस्ता कार्यक्रमहरू रहेका छन् त यस बारेमा जानकारी, देश तथा विदेशमा घटेका घटना लगायतका समाचारहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्गबाट। आजदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। लामो समयसम्म नेपालको वायु क्षेत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले धानेको थियो, तर लुम्बिनी अन्तर्राष्ट्रिय र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएपछि आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेपछि आजदेखि विमानस्थल सञ्चालनमा आएको हो। विमानस्थल आजदेखि सञ्चालनमा आए पनि फेब्रुअरी 23 देखि दैनिक 18 घण्टा चल्नेछ। यो विमानस्थल 200 हेक्टर क्षेत्रफलमा फैलिएको छ। चिनिया ऋण उपलब्ध। यस आयोजना निर्माणमा करिब 22 अर्ब रुपियाँ खर्च भएको छ। यस्तै विमानस्थलमा 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग रहेको छ। विमानस्थल सञ्चालनमा आउने आज पहिलो दिन काठमाडौँबाट यात्रुसहित उडेको पहिलो विमान 7:30 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। पोखरा पर्यटन परिषदका महासचिव सञ्जय कान्त सिगदेलले जानकारी दिएका हुन्। पहिलो विमानबाट आएका यात्रुलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको थियो। विमानस्थल शुभारम्भकै अवसरमा बिहान 10 बजे पोखरा महानगरपालिकाद्वारा अमरसिंह चोकबाट विमानस्थलसम्म र्याली आयोजना गरिएको थियो। र्यालीमा सहभागी अमरसिंह चोकबाट विमानस्थलसम्म पुगेर 11 बजे उद्घाटन समारोहमा सहभागी भएका हुन्। उद्घाटन समारोहमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका परिकल्पनाकार शंकर राज पाठकलाई नागरिक अभिनन्दन पनि गर्ने कार्यक्रम रहेको थियो। उद्घाटन पछि दिउँसो 2 बजेदेखि 4 बजेसम्म विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ भने 4 बजेदेखि 5:50 बजेसम्म फेसन शोको कार्यक्रम तय गरिएको छ। साँझ 6 बजे कार्यक्रमको समापन हुने महासचिव सिगदेलले जानकारी दिए। विमानस्थल शुभारम्भकै अवसरमा पोखराको हल्लनचोकमा साँझ 6 बजे भैरवनाथ प्रदर्शन गर्ने तयारी गरिएको छ। उद्घाटन भव्य बनाउन पोखरा महानगरपालिकाले महानगर अन्तर्गतका महाशाखा 33 वटा कार्यालय, मातहतका सबै विद्यालय तथा शैक्षिक संस्था बन्द हुने हिजो नै जानकारी गराएको थियो। आजदेखि अंग्रेजी नयाँ वर्ष सन् 2023 सुरु भएको छ। आज विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। जिजस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्मतको सुरुवात भएको थियो। यो सम्मत नेपालमा औपचारिक प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्ने गर्दछन्। यो अन्तर्राष्ट्रिय सम्मत भएकाले विदेशमा बसोबास गर्ने र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्नेले यो पर्व विश्वभर मनाउने गर्दछन्। ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष इस्वी सन् 2022 को विदाई र नयाँ वर्षको स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरूको आयोजना गरी नयाँ वर्ष मनाइँदैछ। नयाँ वर्षमा इसाई धर्मावलम्बीहरूले येशूको सम्झना गर्दै अंगुरको रस र रोटी खाने प्रचलन रहेको छ। पर्यटकको भिडभाड हुने नेपालको राजधानी काठमाडौँ, ठमेल, बौद्ध, पोखरा लगायत स्थानमा न्यू इयर इभका नाममा यो सम्मत मनाइने गरिएको छ।
यसैगरी आज 1 जनवरी 2023 अर्थात् इस्वी सम्मतको नयाँ वर्ष आज अन्तर्राष्ट्रिय पोशाक तथा टोपी दिवस भव्य रूपमा मनाइँदैछ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि नेपाली टोपी लगाएर नेपालीपनको साथ अंग्रेजी नयाँ वर्षलाई अझै विशेष बनाउने तयारी भइरहेको छ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाहरूले 2070 सालदेखि टोपी दिवस मनाउन थालेका हुन्। राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपाल, स्वतन्त्र राष्ट्र प्रेमी अभियान नेपाल, जागरुक युवा अभियान नेपाल, गुनियो चोली राष्ट्रिय जागरण अभियान नेपाल र राष्ट्रिय धरोहर संरक्षण महाअभियान नेपाल लगायतका संघ संस्थाले राजधानीको माइतीघरमा भेला भएर उक्त दिवस मनाइरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रवर्धन गर्ने र देशभित्र पनि आफ्नो संस्कृतिको प्रवर्धन गर्न प्रसार गर्न मद्दत पुर्याउने उद्देश्यले टोपी दिवस मनाउन लागेको कार्यक्रमका युवाहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धिका दूरगामी यात्रालाई पुनः अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। इस्वीसम्म 2023 को उपलक्ष्यमा जारी शुभकामना सन्देशमा उनले नयाँ वर्षको आगमनसँगै मुलुक राष्ट्रिय राजनीतिक दिशा निर्धारण गर्ने प्रयासमा अघि बढेको बताएका छन्। सन्देशमा भनेका छन्, एमाले देशभक्तिपूर्ण, लोकतान्त्रिक, परिवर्तनकारी, विकासमुखी र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न चाहन्छ। पूर्व प्रधानमन्त्री समेत अध्यक्ष ओलीले एमालेले लोकतन्त्रलाई राजनीतिक अधिकारको संकुचित परिभाषाबाट माथि उठाउँदै जनताका सबै आवश्यकता र अधिकार परिपूर्तिको जीवन मूल्य समेटिएको परिपूर्ण लोकतन्त्रका रूपमा व्यवहारमा अनुदित गर्न चाहेको बताएका छन्। हामी जनताको जीवनमा परिवर्तन ल्याउन देशलाई सुशासन युक्त, पछौटेपन युक्त, गरिब रहित, सुशासित, आधुनिक, समृद्ध र सुविधा सम्पन्न बनाउन आफूले लिएको अग्रसरतालाई अझ असाधारण र द्रुत गतिमा अगाडि बढाउन चाहन्छौं, उनको सन्देशमा भनिएको छ। समृद्ध नेपाल, सुखी नेपालीको यस राष्ट्रिय आकांक्षालाई पूरा गर्न सुस्थिर राजनीति अपरिहार्य रहेको उल्लेख गर्दै उनले त्यसका लागि आफ्नो ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल र पक्षहरूसँग आग्रह गरेका छन्। व्यक्ति र समूहका निजी दूरकांक्षाहरूले सिर्जना गर्न सक्ने अवरोधलाई पन्छाउँदै मुलुक निर्माणको प्राथमिकतामा केन्द्रित हुन सबैलाई आग्रह गर्दछु, उनले जारी गरेको सन्देशमा भनिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्ने यस बाटोमा सबै पेशा, क्षेत्र, वर्ग र समुदायको साथ रहने भन्ने अपेक्षा पनि उनको रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र नेपालीको समृद्धिका लागि सामूहिक कार्य गर्ने संकल्पको आह्वान गरेका छन्। इस्वीसम्म 2023 का अवसरमा नेपाल तथा विश्वभर रहेका नेपालीहरूलाई शुभकामना दिँदै प्रधानमन्त्री प्रचण्डले बृहत्तर समृद्धिका लागि सामूहिक कार्यको संकल्प गर्न आह्वान गरेका छन्। यसैगरी प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति राम्रो गर्ने, राम्रो बाहेक नगर्ने बताएका छन्। माओवादी कर्णाली प्रदेशका नेता तथा कार्यकर्ताहरूलाई निवास बालुवाटारमा निर्देशन दिँदै उनले राम्रो काम गरेर जनताको विश्वास जित्न जरुरी रहेको बताएका छन्। उनले भने दुःख, मेहनत, त्याग र तपस्या जे गरेर हुन्छ राम्रो गर्नु पर्दछ। आफूले गरेको राम्रो कामको प्रचार नगरेर पनि हामीले दुःख पाएका छौं। मध्यपहाडी लोकमार्गदेखि उत्तर दक्षिण करिडोरमा पहिलो पटक प्रधानमन्त्री भएपछि प्रस्तावित गरेका परियोजना हुन्। अहिले नेपाल त्यतै हिँडिरहेको छ, तर ती माओवादीले गरेका परियोजना हुन् भनेर स्थापित भने भएका छैनन्। अहिलेको परिवर्तनका लागि मुख्य भूमिका खेलेको र उज्यालो नेपाल जस्ता विकास कार्यक्रममा माओवादीकै नेतृत्व र पहलमा भए पनि त्यसको स्वामित्व लिनेमा समस्या भएको उनको भनाइरहेको छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र समाजवादी फोरम बनाउने चर्चा परिचर्चा चलिरहेको समेत उनले बताएका छन्। कर्णाली प्रदेशमा आफ्नो पार्टी सबैभन्दा अगाडि रहेकोमा खुसी व्यक्त गर्दै सो क्षेत्रको विकासका लागि वर्तमान सरकारको ध्यान रहेको बताएका छन्। प्रधानमन्त्रीले कर्णालीमा बन्ने आगामी सरकारले कर्णालीका जनताका निम्ति र कर्णाली प्रदेशका निम्ति आर्थिक विकासमा गति दिने, जनतासँग जीवन्त सम्बन्ध बनाउने र जनताको विश्वास जित्ने काममा लाग्न निर्देशन दिएका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपाल बीच एकीकरणका लागि पहल सुरु भएको छ। वाम एकता अन्तर्गत पहिलो चरणमा यी तीन दल बीच एकीकरण हुने, त्यसपछि अन्य दलहरूको बीचमा एकीकरणका लागि पहल गर्ने बताइएको छ। यस विषयमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच विभिन्न चरणमा छलफल पनि भएको छ। जसपाका एक नेताले भने एकीकरणका लागि सकारात्मक
पूरक वातावरण तयार भइरहेको छ। सरकार गठन लगायतका कार्यमा नेताहरू व्यस्त भएको कारण त्यसमा केही ढिलाइ भएको हो। मन्त्री परिषद विस्तार भएपछि त्यसको विषयमा गम्भीर छलफल हुन्छ। पुस 15 गते नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच पनि पार्टी एकताको विषयमा छलफल भएको बताइएको छ। पार्टी एकीकरणका लागि 3वटै दल सकारात्मक देखिएका छन्। नेकपा एकीकृत समाजवादीको जारी बैठकमा पनि यो विषयले प्रवेश पाएको छ। बैठकमा एउटा कुनै दलसँग एकीकरण नगर्ने वाम एकताका लागि छलफल गर्ने बहस चलाइएको छ। जसपा नेपालका अनुसार पार्टी एकताका लागि एकीकृत समाजवादीबाट नै पहिलो प्रस्ताव आएको हो। त्यसपछि जसपाका अध्यक्ष उपेन्द्र यादव सक्रिय भएर माओवादी केन्द्रसँग पनि एकीकरण गर्ने तयारीमा जुटेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको नेपाली राजनीति वामपन्थी र गैर वामपन्थी दुई ध्रुवमा बाँडिन सक्ने आशंका गरेका छन्। उनले गठबन्धन टुटिसकेपछि अब दुई ध्रुवमा ध्रुवीकरण हुन सक्ने बताए। उनले वर्तमान राजनीतिक घटनाक्रमले कांग्रेसलाई नवीनतम स्वरूपमा रूपान्तरण भएर देश र जनताको सेवाका लागि अवसर आएको बताए। भद्रपुर 10 स्थित चन्द्रगढीमा आयोजित बीपी स्मृति प्रतिष्ठानको साधारण सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले आम निर्वाचनमा पहिलो दल भएर पनि प्रतिपक्षमा बस्नुपर्ने अवस्था, संगठन शुद्धिकरण तथा नेतृत्वमा नवीन सोचका साथ संगठन निर्माणका लागि अवसर भएको बताएका छन्। शर्माले सरकारमा नगए पनि राष्ट्रको उन्नतिका लागि काम गर्न कसैले रोक्न नसक्ने भन्दै स्थानीय तह, प्रदेश र संघीय संसदमा निर्वाचित जनप्रतिनिधिहरूले देश र जनताको उन्नतिका लागि निरन्तर काम गर्न सकिने स्पष्ट पारेका छन्। महामन्त्री शर्माले कांग्रेस रूपान्तरणको चरणमा रहेको भन्दै नेतृत्वले विगतका गल्ती अब नदोहोऱ्याउने वातावरण बनाएर गतिशील कांग्रेसका लागि निरन्तर लागिरहने संकल्प समेत गरेका छन्। कपिलवस्तुमा हिजो शनिबार आयोजित चनौटा महोत्सवमा गायक दुर्गेश थापालाई हेर्न दर्शक ओर्लिएका छन्। पुसको चिसो बिर्साउँदै थापाले करिब 1.5 घण्टासम्म जोसिलो प्रस्तुति दिएका थिए। दिउँसो सुरु भएको महोत्सव रातिसम्म चलेको थियो, जसमा मुख्य आकर्षण दुर्गेश थापा नै रहेका थिए। अनेकन विवादमा मुचिँदै र आलोचना खेप्दै आए पनि फ्यानहरूमा दुर्गेशको क्रेज नघटेको कार्यक्रमको माहौलबाट देखिएको थियो। स्टेजमा उद्घोषकले दुर्गेशको नाम लिनसाथ दर्शकले चर्को हुटिङका साथ स्वागत गरे। उनका हरेक प्रस्तुतिमा दर्शक रमाएका थिए। दुर्गेशले पनि दर्शकलाई मनोरञ्जन गराउन कुनै कसर बाँकी राखेनन्। सुरुमा बाक्लो ज्याकेट लगाएर स्टेज उक्लेका दुर्गेश जोस चढ्दै गएपछि ज्याकेट र टी सर्ट समेत फुकालेर स्यान्डो गन्जीमा पेश भए। उनको गायन भन्दा पर्फर्मेन्स बढी दमदार रहेको थियो। स्टेजमा दुर्गेशले यति धेरै उफ्राउफ्री गरे कि थरथर कमाउने जाडोमा पनि उनी असिना पसिना बनेका थिए। दुर्गेशले फेसबुकमा उक्त महोत्सवको तस्बिर तथा भिडियो सामाजिक सञ्जालमा सेयर गरेका छन्। यसैबीच उक्त महोत्सवमा प्रस्तुति दिँदै गर्दा दुर्गेशमाथि ढुङ्गा प्रहार भएको समाचार एकात अनलाइनमा आए, तर ती समाचारहरू असत्य रहेको दुर्गेशले बताएका छन्। यहाँको स्थानीय तहका प्रमुखले नै फेक न्यूज फैलाएको उनको आरोप रहेको छ। शिवराज नगरपालिकाका प्रमुख अजय थापाले दुर्गेशमाथि स्टेजमा आक्रमण भएको भन्दै फेसबुकमा स्ट्याटस लेखेपछि हल्ला फैलिएको थियो। महोत्सवका आयोजक चेम्बर अफ कमर्स कपिलवस्तुका अध्यक्ष महादेव पोखरेल गत स्थानीय चुनावमा थापाका प्रतिस्पर्धी रहेका थिए। राजनीतिक इबीलाई लिएर थापाले नचाहिँदो स्ट्याटस लेखेको थापाको गुनासो रहेको छ। ढुङ्गा हानिएको समाचार सोरै आना गलत हो। कार्यक्रम पूर्ण रूपमा सफल र मनोरञ्जक रहेको थियो। दर्शक मलाई एकदमै धेरै माया दिनुभयो, म खुसी छु, उनले भने। दुर्गेशले फोन गरेर आपत्ति जनाएपछि मेयर थापाले आफ्नो स्ट्याटस डिलिट गरेका थिए, तर उनकै स्ट्याटसमा आधारित रहेर लेखिएका समाचार सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। झापामा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। शिव 87 नगरपालिका वडा नम्बर 11 को बच्चा बगरमा जंगली हात्तीको आक्रमणबाट महिलाको मृत्यु भएको छ। गैराती करिब 2 बजे हात्तीले स्थानीय कृष्णमाया भण्डारीलाई आक्रमण गरेको थियो। हात्तीले घर भत्काउन थालेपछि उनी बाहिर निस्किएकी थिइन्। त्यही क्रममा हात्तीले आक्रमण गरेर घाइते बनाएको थियो। हात्तीले श्रीमान शान्तिराम भण्डारीलाई पनि आक्रमण गरी गम्भीर घाइते बनाएको छ। घाइते कृष्णमायाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ भने श्रीमान शान्तिरामको उपचार भइरहेको छ। स्थानीय बासिन्दाका अनुसार एउटा छावासहित हात्तीको समूह गाउँ पसेको थियो। एक छावासहित 4वटा हात्तीले हिजो शनिबार बेलुकी 11 बजेदेखि नै गाउँमा आतंक मचाएका थिए। हात्ती आहारा खोज्दै भण्डारण गरिरहेकाले अन्न खान गाउँ पसेको बताइएको छ। छावा हात्ती घरभित्र पस्ने र उक्त छावालाई बाहिर निकाल्न माउ हात्तीले घर भत्काउने गरेको स्थानीयले बताएका छन्।
मकवानपुरमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज आइतबार बिहान त्रिभुवन राजपथ अन्तर्गत हेटौडाबाट दामनतर्फ जाँदै गरेको नाचार्च 941 नम्बरको पिकअप गाडी आफै अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। मकवानपुरको भीमफेदी 2 भैँसे कालीप्रसाद गढ आर्मी ब्यारेक नजिक भएको पिकअप गाडी दुर्घटनामा 12 विश्रामपुर गाउँपालिका वडा नम्बर 3 बस्ने 20 वर्षका राहुल कुमार पण्डितको हेटौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा सोही स्थानका अजय चौरासिया भारत झारखण्ड बस्ने वर्ष 36 का विजय दास, वीरगञ्ज महानगरपालिका 17 बस्ने 18 का सुमित गुप्ता, सोही स्थानका वर्ष 26 का दीननाथ प्रसाद, 12 विश्रामपुर गाउँपालिका वडा नम्बर 3 मुसरवा बस्ने शिवजी शाह, धीरज चौरसिया, पप्पू कुमार गुप्ता र उमेश कुशवाहा गरी 9 जना घाइते भएका छन्। उनीहरूको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। हिमाली जिल्ला जुम्ला लगायत माथिल्लो कर्णालीमा अत्याधिक चिसो बढेसँगै रुगाखोकीका बिरामीमा वृद्धि हुन थालेको छ। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेपछि अस्पतालमा बिरामीको संख्या बढेको छ। अस्पतालमा उपचारका लागि पहिला भन्दा यस याममा बढी बिरामी आउन थालेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका मेडिसिन विभागका डाक्टर राजेन्द्र मणिगिरीले जानकारी दिएका छन्। चिसोकै कारण यहाँका स्वास्थ्य केन्द्र लगायत प्रतिष्ठानमा ज्वरो, रुगाखोकी, दम, कोल्ड, डायरिया बिरामीको संख्या बढेको छ। उनले भने सामान्य अवस्थामा औसतमा 100 जना बिरामी उपचारका लागि आउने गरेकोमा यो समयमा दैनिक 290 जना सम्म बिरामी उपचारका लागि आउने गरेका छन्। लगातार बढ्दै गएको जाडोबाट बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित भएका छन्। बालबालिका, वृद्ध र सुत्केरी महिलामा रुगाखोकी, ज्वरो, दम, हात गोडा सुनिने, दुख्ने लगायत समस्या देखिएको प्रतिष्ठानका डाक्टर गिरीको भनाइरहेको छ। चिसो भातै बढेपछि जुम्ला लगायत माथिल्लो कर्णालीका हिमाली जिल्लाको जनजीवन कष्टकर बनेको छ। जुम्लाको न्यूनतम तापक्रम -4.7 र अधिकतम तापक्रम 13.7 डिग्री सेल्सियस रहेको हावापानी फिल्ड कार्यालय जुम्लाले जनाएको छ। चिसोबाट जोगिन दाउरा सङ्कलन गर्ने गरेको यहाँका स्थानीयवासीले बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।